ओपनिङ परफर्मेन्स मेरो हुन पनि सक्छ कोही एकजना झिक्नु भयो भने पनि कमेडी च्याम्पियन अधुरो नै रहन्छ सिजन टू यति नै डेटमा हामी स्टार्ट गरिहाल्छौँ भन्ने सत्य हो तर त्यसको बावजुद पनि कमेडी च्याम्पियन मलाई परिवारै भन्छु म होइन केटिभीमा विशालजी र अहिले आएर अझै ठुलो फ्यामिली भयो प्रतिस्पर्धीहरू पनि त्यो कारणले गर्दाखेरि एउटा अविस्मरणीय नै रह्यो यो 10 वर्षकै एक्टिङ एउटातिर थियो पछि कमेडी च्याम्पियन्स एकतिर भयो भने जस्तो भयो मलाई चाहिँ भनेपछि कमेडी पञ्च लाइनहरू हान्नलाई सिक्नु भयो तपाईँले नि सिक्यो जस्तै लाग्छ अहिले जोक्सहरू हाम्रो अलिक बेटर क्वालिटीको हुन्छ नि साथीहरूसँग बसेर गफ गर्दा सिक्यो मैले त एज अ जज पनि धेरै कुरा सिकेँ फर्स्टमा फिजिकल अडिसनमा अघि पनि भनेको थिएँ फिजिकल अडिसनमा आउँदा के भन्ने कस्तो खालको कमेन्ट्सहरू दिने केले गर्दा मान्छेलाई चित्त नदुख्ने गरी मोटिभेट गर्ने भन्ने क्लु थिएन तर संस्थाई मनुष्यदाई प्रदायहरूसँग बसेर जब जज त्यो जजको कुर्सीमा एउटा पहिलो दर्शक भएर जब कमेन्ट दिन पाइयो त्यहाँबाट मैले धेरै कुरा सिकेँ र कन्टेस्टेन्टको ग्रोथ सँगसँगै आफ्नो ग्रोथ पनि देखेँ त्यो कारणले गर्दाखेरि यस्तो खालको सोले प्लेटफर्म दिने त छँदैछ कन्टेस्टेन्टहरूलाई तर भनौँ न हामीले आफूलाई इस्टाब्लिस गरिसकेको भन्ने कुरा म त एक्टर हुलाई केकी रिमा विशालजीको ले मलाई अफर गरेर यहाँ ल्याएर एकदम धेरै ग्रुम गर्नुभएको छ जस्तो लाग्छ एभ्रिथिङ मेरो फिजिकल मेन्टल तपाईँको हुन्छ नि मेरो पर्सनालिटीमा धेरै कुरामा मलाई सहायता हुनुहुन्छ भनेपछि तपाईँ सेकेन्ड सिजनमा एउटा मेन्टरहरूसँग सल्लाह गरेर एउटा कुनै पर्फर्म विशेष पर्फर्म हुन्छ कि हुँदैन विद्यार्थीको भनेपछि 5 मिनटको भए पनि यता विशेष प्रस्तुति रहन्छ खास हाम्रो सिजनमा प्लान थियो अनेस्टली भन्नुपर्दा तर खास धेरै कुराहरू मैले भनिहालेँ धेरै कुराहरू भयो मैले 2-3 एपिसोड छोड्नु पनि परेको थियो बेलामा त्यस्तो प्लानहरू थियो नभएको होइन सिजन 2 ओपनिङ परफर्मेन्स मेरो हुन पनि सक्छ यो त देखि सेकेन्ड के अरे फर्स्ट सिजनमा चाहिँ हामीले मनोज दाईको मात्रै पर्फर्म पायौँ हामी त्यसपछि अरू कसैको पाएनौँ किन यो त्यस्तो त बिकज उहाँ स्ट्यान्डअप कमेडियन हुनुहुन्छ आफैमा पनि एकदमै राम्रो अवगत छ सो उहाँले प्रसन्न पनि दिँदै आउनुभएको उहाँ पनि आफैमा इच्छुक प्लस हामी पनि चाहन्छौँ कि उहाँ जस्तो मेन्टर हामीले पाइसकेपछि जज पाइसकेपछि उहाँको प्रसिद्ध भएपछि अरू भनेको चाहिँ जस्तो रिचाजीमा पनि एकदम धेरै प्रश्न आउँछ किन रिचाजी यो सोमा हुनुहुन्छ साथी भएको भएर सजिलो आई थिङ्क त्यसको उत्तर अब अहिले दर्शकहरूसँगै छ किन भन्दा बिचमा 3-4 एपिसोड रिचाजीलाई हाम्रो सोले मिस गर्दाखेरि हामीभन्दा बढी चाहिँ दर्शकहरूले मिस गर्नुभयो भने चाहिँ कोही व्यक्ति के को लागि छ भन्ने कुरा चाहिँ त्यो बिस्तारै समयले बताउने कुरा भएको भएर अब अहिले त अलरेडी प्रुभ भयो कोही एकजना झिक्नु भयो भने पनि कमेडी च्याम्पियन अधुरो नै रहन्छ होइन त्यस कारणले गर्दा यो चाहिँ पछिल्लो अब समयमा जस्तो म जे चिजको लागि बेटर छु मैले त्यही चिज गर्ने हो मनोज सर स्ट्यान्डअप कमेडी गर्नको लागि एकदमै एउटा अब्बल कलाकार हुनुहुन्छ दक्ष हुनुहुन्छ सो उहाँले त्यो गर्नुभयो अब हामीले गयो त्यही ठाउँमा अरू कसैलाई उभाइदिँदाखेरि त्यो चिज उहाँलाई रहर पनि नहोला फेरि त्यो म्याच पनि नहोला त्यस कारण उहाँहरूको इच्छालाई पनि हामीले चाहिँ मध्यनजर राखेर त्यो चिज ओके तपाईँलाई जोक भन्ने बित्तिकै कुन जोक याद आउँछ रिचाजी जोक भन्ने बित्तिकै मलाई त कमेडी च्याम्पियन्सको जोक्सहरू याद आउँछ एउटा कुनै फर्मुला दले दाई याद आउँछ दले दाई मात्रै होइन दले दाई याद आउँछ हाम्रो खमपुको दुम्सी जोक्सहरू याद आउँछ होइन त्यस पछाडि हिमेशका लजिकल जोक्सहरू याद आउँछ उसले पोलिटिकललाई यस्तो मजाले सटायर गर्छ त्यो याद आउँछ सुमनको क्यारिकेचर्सहरू याद आउँछ सुमन कार्कीको त्यस्तै मेक्सिमको मेलो बाबा याद आउँछ यादको कुरै नआउनुहोस् हामी यादै यादले भरिपूर्ण भइसकेका छौँ रेडिमेड जोक हुन्छ नि रेडिमेड जोक भन न भने जोक भनिदिने एउटा टाइपको हुन्छ नि रेडिमेड जोक भन्छ त्यस्तो छैन अहिले हामी अब क्रिएटिभ जोकमा विश्वास गर्नुपर्छ भनेपछि कहिलेकाहीँ त्यो हुन्छ नि जोकमा पनि एकदम एक्सट्रिम लेभलको जोकहरू सुन्नु भएको थियो एक्सट्रिम भने के त्यो हुन्छ नि अलिकति हुन्छ नि तरकारी तरकारी र सादा तरकारी नन भेज तरकारी भन्नु कस्तो डराउनु नन भेज जोक्स किन नसुन्नु सुनिन्छ नि अब यसो कहिलेकाहीँ त्यस्तै माहौलमा गर्दाखेरि भन्ने पनि गर्नु भएको थियो भन्ने त आउँदैन कान मात्र अपवित्र हो ओके अब सेकेन्ड सिजन कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको खासमा चाहिँ अब आज दिन छ होइन सेकेन्ड सिजनमा अब
केकीजी पनि आउनुहुन्छ कि अगाडि नै देखिने गरिने मलाई त एकचोटि त यस्तो भयो कि उहाँहरूले यस्तो लोकप्रियता हासिल गर्नुभयो रिचाजी र रिमाजीले ओ माई गॉड पैसा हालेर म किन छुइनँ यो सो अगाडि जस्तो भयो तर अब त्यो लो त भइहाल्छ जुन पनि क्यामेरा अगाडि देखिरहने आर्टिस्टलाई सिजन टूमा पनि हामी यही टिमलाई नै अगाडि लिएर बढ्छौँ किन भन्दा फर्स्ट सिजनमा हामीलाई विश्वास गरेको टिम हो यो त्यस कारण एउटा लक पनि भनौँ न एकजना पनि मिस हुँदाखेरि त्यो हामीलाई सायद त्यो टिम पनि अपुरो लाग्छ हामी लकले पनि साथ नदेला भनेर हामी यही टिम नै सँगै लिएर जान्छौँ तर अब अहिले अलिकति क्रुसियल पिरियड पनि छ किन भन्दा कोरोनाको त्रासमा छौँ हामी सबैजना त्यस कारण अब सिजन टू यति नै डेटमा हामी स्टार्ट गरिहाल्छौँ भन्ने फेजभन्दा पनि अब डिस्कसनको फेजमै छौँ किनभने अहिले सबै चिजलाई थाती राखेर हामीले हेल्थलाई प्रायोरिटी गर्ने समय हो र त्यही चिज चाहिँ हाम्रो अडियन्सहरूलाई जो सचेत हुनु न उहाँहरूलाई सचेतना दिलाउने पनि समय हो त्यस कारणले गर्दा अहिले हामी सिजन अनाउन्समेन्ट भन्दा पनि पहिला त्यतातिर ध्यान छौँ र यो छिटै नै अनाउन्स गरिरहेको कमेडीका च्याम्पियनका चटकै भन्ने सो त डेफिनेटली यहाँ अनाउन्सै भइसकेको छ आई थिङ्क मिडियाहरूले कभरेज पनि गर्नुभएको थियो सिजन टूभन्दा अगाडि मलाई लाग्छ त्यो आउँछ जहाँ किनभने हामीले एउटा प्रड्युस त गऱ्यौँ कमेडियन्स उहाँहरूलाई प्लेटफर्म खै त भन्दाखेरि यही प्रोडक्सनले नै प्लेटफर्म दिएर च्याम्पियनका चटकै भन्ने सो चाहिँ यहाँ छिटै देख्न पाउनुहुन्छ कस्तो खालको फर्मेट हुन्छ अलिकति त्यो चाहिँ आई थिङ्क डिरेक्टरले यहाँलाई फर्मेट डिस्कसन एन्ड एभ्रिथिङ यो अफिसियल हामीले चाहिँ छिटै नै खास गरी हाम्रो प्लान थियो तर अब अघि पनि मैले भनिहालेँ विशेष कारणवश हामी अलिकति त्यसलाई धकलेर अलिक पछि नै त्यो अनाउन्समेन्ट फर्म्याटदेखि लिएर एभ्रिथिङ किनभने हामी पनि डिस्कसन फेजमै छौँ कि यसलाई कसरी बेटर बनाउने कस्तो खालको कार्यक्रम बनाउने भनेर त्यो टु अर्ली आज फाइनलमा चाहिँ विशेष त मैले सुनेअनुसार चाहिँ मह जोडी आउँदै हुनुहुन्छ राजेश मान आउँदै हुनुहुन्छ भन्नुभएको छ यो सत्य हो कि के हो यो सरप्राइज हो सत्य भन्दा पनि के छ त्यस्तो त्यस्तो तयारीहरू तपाईँको फाइनली एकदम सबै प्रपर भइसक्यो हामी हजुर धेरै अब एक हप्ता दुई हप्ता अगाडिदेखि नै खास यही चिजको लागि तयारी गर्नुको लागि टु विक्सको हामी ब्रेक लिएको इन्टेन्सनली पनि तयार नै छौँ हामी अब हाँसो हाँसोमै एउटा फुल कम्प्लिट इन्टरटेन्मेन्टवाला प्याकेजमै हामीले चाहिँ यो प्रोग्रामलाई एन्ड गर्न सकौँ तर यो धेरैले चाहिँ के भने दुई हप्ता राख्यो भने चाहिँ यो चाहिँ भोट गर्नको लागि समय दियो अलिकति धेरै खर्च गराउनको लागि गऱ्यो भनेर अलिकति क्रिटिसिजम पनि भइरहेको थियो अनि तर कतिजनाले चाहिँ पछि कम्प्लेन पनि गर्नुहुन्छ भोट गर्ने टाइमै छैन भन्ने पनि गर्नुहुन्छ र मलाई लाग्छ उसले भनेको जस्तै ग्रान्ड गर्नको लागि त टाइम पनि चाहियो र योभन्दा ग्रान्ड गर्ने हाम्रो इच्छा पनि थियो खास तर यही अहिलेको जुन महामारीले गर्दाखेरि पनि हामी गर्न पाएनौँ हामीले आफ्नै स्टुडियोमै यो फर्स्ट सिजनको फिनाले चाहिँ गर्नु बाध्य भयौँ हामी तर होपफुली सेकेन्ड सिजन योभन्दा भव्य तव्य तपाईँहरूले चाहिँ गरिन्छ होला धेरै कुरा सिकेका छौँ फर्स्ट सिजनबाट त्यसलाई जति पनि मिस्टेक्सहरू गरेका छौँ होला फर्स्ट सिजनमा त्यसलाई भनौँ न सेकेन्ड सिजनमा चाहिँ हामीले अझै राम्रो बनाउँदै ग्रान्ड सक्सेस होस् र किनभने फर्स्ट सिजनको यो सकिँदै नसकिँदै सेकेन्ड सिजन खोजी भइसकेको थियो नि सफलता भइसकेको छ तपाईँहरूलाई बधाई छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच नमस्ते थ्याङ्क यू